देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2080 चैतको 13 गते मंगलबार अहिले दिनको 3 बजिरहेको छ। यो आवाज श्री बुढी गण्डकी त्रिशुली संगम, जसलाई गौरी शंकर संगम नामको पवित्र तीर्थ नामले पुकार्ने गरिन्छ, त्यहीबाट यो आवाज आइरहेको छ। हामीले हाम्रो वैदिक विज्ञानको अनुसन्धान, खोज र त्यहाँ जुन प्रकारको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुसन्धान र अनुभवहरू गर्दै गयौँ र त्यसले हामीले यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त हामीले कस्तो प्रकारको त्यो दैवी सिद्धि र शक्तिहरूको सदुपयोग गर्नुपर्छ। एउटा ढुङ्गामा देवता देख्न खोज्दै निकै लामो वर्षहरू समयहरू बिते र एउटा एक्लो मागन्ते जीवनको बाटो जब 58 वर्ष पार गरेर अब बिस्तारै 59 तर्फ जाँदै थियो। लाग्छ कि जीवनको अन्तिम सत्यता मृत्यु नै हो र जब प्राण निस्कनका निमित्त तयार हुन्छ त्यति बेला जुन 10 इन्द्रियहरू, त्यो मन बुद्धि जसले प्राणतर्फ नै आकर्षित हुन्छन् भने यो भौतिक अन्नविकार शरीर त्यति बेला असमर्थ अस्वस्थ भएर लल्याङ लुलुङ भएर पल्टिरहेको हुन्छ। अनि त्यति बेला एउटा के अनुभव हुन्छ भने कि हाम्रा धनहरू, हाम्रा जनहरू, हाम्रा औषधिहरू, ती डाक्टर नर्स र ती जो कोही पनि सबै प्राणका अगाडि घुट्ना टेकिएको अनुभव हुन्छ र आफ्नो भौतिक शरीर नै नरहेपछि यो संसार जगत कस्तो अनुभव र अनुभूति हुन्छ, त्यो त जो परलोकतर्फ गइरहेका छन् र जसले मृत शरीरलाई यो धरतीको काखमा अलपत्र छोडेका छन् उनीहरूले अनुभव गर्ने विषय हो। तर त्यही एउटा यौगिक विज्ञानको आश्रयमा उभिएर हामीले एउटा वैदिक विज्ञानको आश्रयमा उभिएर एउटा अध्यात्म विज्ञानमा जुन अनुभवहरू गर्न सकिन्छ, जुन पुस्तकहरू पढेर पण्डितहरू बन्नेहरूलाई अनुभव नहोला, तर प्रकृतिको खुला विश्वविद्यालयमा जसले शिक्षा पाएका छन्, जसले जीवनको अनुभव गरेका छन् र जैविक जगतमा ती जीवहरूको विविधता, जीवन जगत र प्रकृतिको सम्बन्ध, त्यहाँ चेतनको सम्बन्ध, त्यति बेला ढुङ्गामा देवता खोजिरहेको बेलामा के अनुभव हुन्छ भने कि ईश्वर जीवनमा नै रहेछ र ती देवताहरूको अनुभव गर्ने अवसरहरू मिले। जुन प्राण देवता, धरती माता, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, यी देवताहरूले आफ्ना स्थानहरू लिएर ती माता तत्त्वको गर्भबाट अंकुराउँदै जुन धरती टेकियो र देखियो, अनि देख्दा मात्र नपुगेर अब त यो धरती
टेकेको र देखेको पनि निकै वर्ष भयो र कति कति बेला एक्लो मान्छेको जीवन कसरी उसले आनन्द र सुखहरू पाउन सक्छ भन्ने विषयहरूको अध्ययन गर्दा अनुसन्धान गर्दा त्यहाँ के बोध हुन्छ भने कि सत्कर्म नै गर्नुपर्ने रहेछ। किनभने हामीले कर्मयोग, ज्ञानयोग, भक्ति योग र सबै विषयहरूको अनुभव गर्ने बाटोहरूमा पुग्दा हामीलाई के बोध हुन्छ भने कि कर्मकै कारणले हाम्रो भौतिक शरीरहरू प्राप्त भएका हुन् र जे जति पनि जैविक जगतमा जुन हामी परिकल्पना गर्छौँ 84 लाख योनिहरूका, ती सबै कर्मकै आधारले त्यहाँ जीव छ र त्यहाँ जीवन पनि छ, त्यहाँ प्राण छ र त्यहाँ प्राणको सत्ता जुन हामीले अनुभव गर्न पाउँछौँ पनि। त्यसैले हामी धेरै जनसङ्ग्रह गर्नेतर्फ अल्झिनु पनि आवश्यक छैन र हामीले ईश्वर कृपा र ईश्वरी इच्छा साथ जे हुन्छ त्यसैमा नै स्वीकार्नु पर्दो रहेछ। अब आएर अनुभव हुँदैछ। जब 2080 तर्फ आइरहेको थिएँ त मलाई के लागिरहेको छ भने कि ईश्वरी कृपा भयो भने जीवको उद्धार हुन्छ र ईश्वरको इच्छा जस्तो छ त्यस्तै हुँदो रहेछ। किनकि अग्निलाई साक्षी राखेर एउटा एक्लो जीवनको बाटो रोजेको मान्छे जुन श्री बुढी गण्डकी र त्रिशुलीलाई सम्मान दिन देवालय र तीर्थहरू सङ्कल्प पनि गरियो, त्यहाँ धन मन र तनले परिश्रम पनि गरियो, त्यो अनर्थ गएन। त्यसले एउटा के अनुभूति दियो भने कि जे छ जीवनभित्र नै छ र जे आनन्दको अनुभव गर्नु छ त्यो बाहिरतर्फ गएर होइन, आफूले आफैलाई बोध गर्नेतर्फ गएर मिल्छ भन्ने विषय। जब भौतिक शरीर अस्वस्थ भएर पल्टिरहेको छ, अस्पतालको बेडमा पल्टिएको त्यो भौतिक शरीर, उसले प्राणको बलको विषयमा अनुभव गर्छ। उसले ती धन जन, डाक्टर, नर्स, औषधि सबैको बलहरूको अनुभव गर्छ कि प्राण रहे जीवन रहने, प्राण नरहे जीवन नै नरहने। कस्तो त्यस्तो घटनाक्रमको अगाडि पुगेर उसले यो अनुभव गर्छ कि अब यही नै विश्राम लिनुपर्छ। किनकि जे जति पनि गरिएका छन् ती ईश्वर इच्छाका कारणले भएका थिए र ईश्वरलाई नै ती विषयवस्तुहरू समर्पण गर्दै आफूले आफैलाई बुझ्नुपर्छ र हामीले विश्व जगतलाई बुझ्न सक्दैनौँ। त्यसैले ईश्वरको पुकार गर्नुपर्छ। त्यो ईश्वर ढुङ्गामा रहने देवताहरू हुन् अथवा त्यो प्राण, धरती, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य हुन्। यो त उसी ईश्वरले बुझ्ने विषय हो र उसी ईश्वरकै अनुग्रह र शिक्षाबाट त्यसलाई अनुभव हुने गर्छ। फुलिरहेका सेता बालहरू अनि अस्वस्थताका कारणले कापिरहेका हात खुट्टाहरू, त्यहाँ भित्रबाट एउटा सत्य प्रकाश हुन्छ, बोध हुन्छ कि सत्कर्म गर्नाले अवश्यमेव जीवहरूलाई जीवन मरणको जुन अनुभव र अनुभूतिहरू हुन् तिनीहरू हुन सम्भव छ। त्यसैले तपाईँ जिउँदै हुनुहुन्छ भने र तपाईको जीवन जिउनका निमित्त समयको सदुपयोग गर्नु छ भने अवश्य लोक र समाजको हितका लागि सत्कर्म नै गर्नुहोला र त्यो अपेक्षाकृत विषय हुनाले ईश्वर कृपा र ईश्वर इच्छा साथ जाने अभ्यास गर्नुहोला। त्यसैमा नै हाम्रो कल्याण हुन्छ र हामी जे सोचिरहेका छौँ त्यो तपाईँ के बुझ्नुस् भने
यो हाम्रो चेतन आत्मा अमर छ, यो कहिले पनि मर्दैन र यो नित्य शाश्वत छ भनेर बुझिदिनु होला। र जहाँ हामी जन्म र मृत्यु अनुभव गरिरहेका छौँ त्यहाँ प्राणको विषय र भौतिक शरीरको सम्बन्धलाई बुझिदिनु होला। जीव केवल प्राण, मन, बुद्धि, 10 इन्द्रिय, त्यसको एउटा झुण्ड समूहलाई जो अहङ्कारको रूपमा आफूलाई आफू सम्झन्छ अथवा म भन्छ, अथवा व्यावहारिक दशामा आएर उसले जे जस्ता काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता प्रकृतिका क्रियाहरूलाई स्वीकार गर्छ। हर जीव प्रकृतिको अधीन छ र प्रकृतिकै अधीनमा रहेर उसले जे जस्तो व्यवहार गर्छ ती सबै प्रकृतिले चलाइरहेको छ भनेर जब बुझिन्छ, त्यति बेला तपाईँ एउटा त्यस्तो पराकाष्ठ अनुभवमा पुग्नुहुनेछ, अनुभूति गर्नुहुनेछ जुन तपाईँका शास्त्रहरूमा उल्लेख मिल्दैन। तर पनि तपाईँले प्रकृतिको खुला विश्वविद्यालयमा त्यहाँ पुगेर आफ्नो भौतिक शरीर, त्यो माता तत्त्वको गर्भमा त्यो बीज रस, त्यो रज डिम्ब अण्डमा अङ्कुराइरहेको जीवनलाई जब देख्नुहुन्छ अनि त्यहाँबाट तपाईँले आफ्नो जुन समय कालखण्डसम्म पुग्नुभएको छ त्यहाँसम्मका अनुभूति र अनुभवहरूलाई स्मरण गर्नुहुन्छ, त्यहाँ तपाईँले एउटा सत्य अनुभव बोध गर्नुहुनेछ। यो सबैको अनुभव गर्ने विषय पनि रहेनछ। मैले त ईश्वरलाई ढुङ्गामा देख्ने निकै प्रयास गरेँ र त्यहाँ मूर्तिहरू, ती ललित कलाहरूमा निकै समय पनि फालियो र धन पनि फालियो। अग्निसाक्षी देवालय र तीर्थहरू, तिनको सङ्कल्प परिकल्पना पनि गरियो। त्यसै कारणले होला कति बेला एउटा प्रसन्नता के हुन्छ भने कि हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त दैवी सिद्धि र शक्तिहरूको नै अनुसन्धान गर्नुपर्छ, योग्यता पाउनुपर्छ। किनकि धर्म भनेकै गुण हो र सत्य भनेकै चेतन आत्मा जुन हाम्रो जीवनको अस्तित्व हो र प्राण, मन, बुद्धि, इन्द्रियहरू अनि यो भौतिक शरीरको साक्षी भाव हो। त्यसैले त्यस साक्षीलाई नै हामीले ईश्वर सम्झेर आफूलाई सधैँ जति सक्दो एक्लो हुने अभ्यास गर्ने, एकान्तमा एक्लै रहेर उस ईश्वरको दया र ईश्वरको इच्छा विषयलाई अनुभव गर्ने। तपाईलाई केही मिल्दैछ भने त्यो ईश्वरको दया नै हो र तपाईको जीवन असफल हुँदैछ भने त्यो ईश्वरको इच्छा नै हो। त्यसैले हामी ईश्वरकै बनेर ईश्वरकै कृपापात्र पनि बन्न सक्छौँ, हामी ईश्वरकै इच्छाको पात्र पनि बन्न सक्छौँ। यसरी हामी गयौँ भने अवश्यमेव हामीले बिताएका ती समयहरू मलाई स्मरण छ कि 2023 भाद्र 7 गते मङ्गलबारको बिहान 6:35 थियो। त्यति बेला यो धरती टेकेको र देखेको अनुभव आज 2080 चैत्र 13 गतेसम्म पुग्दा के अनुभव गरिँदैछ भने कि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र त्यो मृत्युलाई सुधार्नु नै जीवको परम कर्तव्य हो। जब हामी मृत्युलाई सुधार्छौँ त स्वाभाविक रूपले जन्म सुध्रन्छ र जन्म सुध्रनु भनेको त्यो ईश्वरको इच्छाको विषय पनि हो र त्यो ईश्वरको दयाको विषय पनि हो, कृपाको विषय पनि हो। त्यस ईश्वरलाई मैले बाहिर खोज्दा दुःख पाएको थिएँ भने त्यस ईश्वरलाई मैले मेरै जीवनभित्र देख्न पुग्छु। किनकि
मैले त एउटा अस्वस्थ भौतिक शरीरलाई अस्पतालको बेडहरूमा पल्टाएर देखेको छु। मैले त त्यो प्राण निस्कँदै गरेको अनि हात खुट्टाहरू कमजोरीले लट्कापिरहेको अनि भोकाइरहेका त्यो अनुभूति र अनुभवहरू गरेको छु। त्यसैले त जीवनमा जे अनुभव भयो त्यही अनुभव नै ज्ञानको जननी रहेछ र हामीले यो राष्ट्रको हितका लागि आफ्नो बुद्धि र क्षमताहरूको सदुपयोग गर्नुपर्छ र हामीले आफूलाई नै बुझ्ने प्रयास गर्नुपर्छ र हामी ईश्वरको कृपा पात्र हुनका निमित्त, ईश्वरको इच्छा पात्र बन्नका निमित्त हामीले आफूलाई उस सर्वात्म सत्तालाई समर्पित गर्न पनि सक्नुपर्छ र यिनै धरती नै सर्वेश्वरी माता हुन् र यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी छोरी आमाहरू वास्तवमा उसै सर्वेश्वरी माताकै अंश हुन्, किनकि विश्व मानव जाति जसका गर्भमा अंकुराइरहेको छ र हामीले विश्व मानव जातिको जुन प्रकारको बुद्धिहरूलाई हामीले अनुभव गरिरहेका छौँ त्यो बुद्धिको विषयमा हामीले निकै नै अनुसन्धान गऱ्यौँ। अन्ततः हामीलाई के थाहा भयो भने कि बुद्धि प्रकृतिको विषय रहेछ, विद्या प्रकृतिको विषय रहेछ र जीवनको अन्तिम सत्यता प्राण पनि प्रकृतिको विषय रहेछ। त्यसैले जुन भूलहरू हुन्छन् ती भूलहरू जीवका आफ्नै कर्मका अज्ञानताका कारण हुन् भन्दै मैले आजको यो आवाजलाई अहिले यतै राख्न खोज्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पायि विश्वा तमेश्वरी देवी चराचरस्य। धन्यवाद हे माँ।